Hello everyone, welcome back to my YouTube channel. In this video, I am going to discuss about the excitation of an atom when charged heavy particle passes near it. आजको लेक्चर भिडियोमा म क्वान्टम फिजिक्सको एक्साइटेसन अफ एन एटम व्हेन चार्ज हेभी पार्टिकल पासेस नियर इट यसको डिस्कसन गर्न गइरहेको छु। सो यहाँ एउटा ए पार्टिकल रहेको छ। ए पार्टिकलमा भएको जेई चार्ज चाहिँ मुभिङ विथ भेलोसिटी v। v भेलोसिटीले यो x डाइरेक्सनमा मुभ गरिरहेको छ and it passes through an atom with an electron at r x y z। सो यसमा केही सिम्बलहरु रहेको छ। सो सुरुमा हामी सिम्बलको बारेमा बुझौं, कुन सिम्बललाई केले डिनोट गरेको छ। सो सिम्बल यसमा केही सिम्बलहरुको डिस्कसन गर्दाखेरि rt भनेपछि rt भनेको के छ, पोजिसन भेक्टर अफ द हेभी पार्टिकल। यो क्यापिटल r भनेपछि पोजिसन भेक्टर अफ द हेभी पार्टिकल। त्यस्तै स्मल rt भनेपछि पोजिसन भेक्टर अफ द एटोमिक इलेक्ट्रोन। यो मान्छे इलेक्ट्रोनको चाहिँ पोजिसन भेक्टर रहेको छ। त्यस्तै vt इक्वल टु के छ त, vt भन्छ x कोअर्डिनेट अफ द आयन सिन्स इट मुभ्स विथ कन्स्ट्यान्ट भेलोसिटी को छ विथ x एक्सिस। त्यस्तै d भनेपछि क्लोजेस्ट डिस्टेन्स अफ एप्रोच। त्यस्तै क्यापिटल r मात्र के छ, डिस्टेन्स बिट्विन द हेभी पार्टिकल। यो भनेपछि डिस्टेन्स, यो सिम्बलहरु हामीले चाहिन्छ, त्यही भएर सुरुमा यो सिम्बलहरु के छ बुझौं। सो डिस्टेन्स बिट्विन द हेभी पार्टिकल एन्ड द न्यूक्लियस न्यूक्लियस र हेभी पार्टिकल बीचको जुन डिस्टेन्स छ त्यो भनेपछि क्यापिटल r छ। त्यस्तै x y z भनेपछि यो कम्पोनेन्ट अफ द पोजिसन भेक्टर r रहेको छ। त्यस्तै psi I भनेपछि इनिशियल स्टेट अफ वेभ फंक्सन अफ द एटम रहेको छ। त्यस्तै psi phi भनेपछि फाइनल स्टेट, यो भनेपछि फाइनल रहेको छ, फाइनल स्टेट अफ द वेभ फंक्सन। त्यस्तै क्यापिटल EI भनेपछि इनर्जी अफ द इनिशियल एटोमिक स्टेट रहेको छ नि, इनर्जी अफ द इनिशियल स्टेट को रहेको छ। त्यस्तै EF भयो भने यो इनर्जी अफ द फाइनल स्टेट को रहेको छ। त्यस्तै WFI भनेपछि ट्रान्जिसन फ्रिक्वेन्सी, यो भयो ट्रान्जिसन फ्रिक्वेन्सी। त्यस्तै XFI भनेपछि यो डाइपोल मेट्रिक एलिमेन्ट इन x डाइरेक्सन, डाइपोल मोमेन्ट मेट्रिक्स इन x डाइरेक्सन। त्यस्तै यदि YFI भयो भनेपछि यो पनि डाइपोल मोमेन्ट एलिमेन्ट इन y डाइरेक्सन, यो y डाइरेक्सन को रहेको छ। त्यस्तै Z भनेको यो हाम्रो एटोमिक नम्बर रहेको छ, हामीले थाहा छ एटोमिक नम्बर। त्यस्तै HINT भनेपछि यहाँ इन्टरएक्सन ह्यामिल्टोनियन भन्दा पनि इन्टरएक्सन ह्यामिल्टोनियन। त्यस्तै T भनेपछि टाइम इन्टरभल भयो, टाइम भेरिएबल, स्मल t भनेपछि टाइम भेरिएबल। त्यसपछि v भनेपछि कन्स्ट्यान्ट स्पिड भइहाल्यो। अब यसमा h भने रिड्युस्ड प्लाङ्क्स कन्स्ट्यान्ट। त्यसपछि BFI 1 रहेको छ अनि t रहेको छ। यो भनेपछि फर्स्ट ट्रान्जिसन एम्प्लिट्युड, यो रहेछ एम्प्लिट्युड है, एम्प्लिट्युड। त्यस्तै PFI भनेपछि ट्रान्जिसन प्रोबेबिलिटी। ओके, त्यस्तै NA भनेपछि नम्बर डेन्सिटी। सो यति सिम्बलहरु चाहिँ हामीलाई यो डेरिभेसनमा चाहिन्छ। सो अब हेर्नुस् त फेरि, लेट अ हेभी पार्टिकल A अफ अ चार्ज ZE मुभिङ विथ अ भेलोसिटी v along x डाइरेक्सन भनेपछि पार्टिकल A ZE चार्ज रहेको छ। त्यो पार्टिकल A को चार्ज चाहिँ ZE रहेको छ, जुन चाहिँ भेलोसिटी v ले मुभ गरिरहेको छ x डाइरेक्सनमा यताबाट यो पार्टिकल। एन्ड इट पासिङ थ्रु एन एटम विथ एन इलेक्ट्रोन भनेपछि यो एटम कहाँ रहेको छ, ओरिजिनमा रहेको, सेन्टरमा रहेको छ भनेपछि योबाट पास पनि भइरहेको छ, जसको पोजिसन के छ r, स्मल r x y z एन्ड द पोजिसन अफ द हेभी चार्ज पार्टिकल इज क्यापिटल R VT d 0 भनेपछि स्मल r भनेपछि के रहेको छ, पोजिसन अफ द इलेक्ट्रोन, यो ओरिजिनमा रहेको छ। त्यस्तै यो भनेपछि पोजिसन अफ हेभी चार्ज पार्टिकल भन्छ क्यापिटल R एन्ड सो दैट इट इज नट डिफ्लेक्टेड एन्ड y इक्वल टु d डिस्टेन्स अफ क्लोजेस्ट एप्रोच भनेपछि यो हेभी पार्टिकल भएको कारणले गर्दा यसको चाहिँ डिफ्लेक्सन हुँदैन। अनि यो भनेपछि y इक्वल टु d डिस्टेन्समा रहेको छ। यो चाहिँ जुन चार्ज E मुभिङ गरिरहेको छ x डाइरेक्सनमा, त्यो भनेपछि ओरिजिनबाट y को डिस्टेन्समा y इक्वल टु d रहेको छ। द ह्यामिल्टोनियन अफ द सिस्टम के रहेको छ इज s इक्वल टु ZE माइनस ZE डट E क्यापिटल R माइनस R भेक्टर इक्वल टु माइनस ZE स्क्वायर बाई क्यापिटल R माइनस स्मल r, दैट इज इक्वेसन 1। सो अब यदि here यो d is very greater than small modulus of small r and capital R is very greater than the
स्मल r vector then अब यसपछि के हुन्छ इक्वेसनमा पछि हेर्नुस् त 1 by r vector minus r vector स्मल r vector यसको भ्यालु 1 by root under हेर्नुस् त यो क्यापिटल r र स्मल r छ सो क्यापिटल vt minus x स्क्वायर प्लस d minus y को स्क्वायर इन्टु z स्क्वायर यो खासमा के रहेको छ x स्क्वायर प्लस y स्क्वायर प्लस यो z स्क्वायर रहेको छ यो भन्छ डिस्टेन्सको फर्मुला छ सो x2 minus x1 सो x2 minus x1 छ यो त्यस्तै यो y2 minus y1 अनि z2 minus z1 सो यो रहेको छ हाम्रो z सँग कुनै मतलब भएन z मा केही छैन सो z रह्यो सो अब यसलाई सोल्भ गर्दाखेरि bt स्क्वायर minus 2vt dot x स्क्वायर d स्क्वायर minus 2dy plus y स्क्वायर plus z स्क्वायर 1 by r स्क्वायर स्मल r स्क्वायर 2btx minus 2dy अब यसमा r स्क्वायर को कमन लिँदाखेरि भित्र सो 1 by r स्क्वायर कमन 1 plus r स्क्वायर by r स्क्वायर minus 2btx minus 2 dy सो यसमा 2 कमन लिँदा 2 dy मात्र रह्यो यसको पनि r चाहिँ 1 plus btx dy by r स्क्वायर minus 1 by 2 r स्क्वायर by r स्क्वायर यो चाहिँ एक्सपान्ड फर्ममा भयो सो 1 by r plus 1 by यो r क्यूब भनेपछि btx dy यो चाहिँ हायर टर्मलाई के गर्यो नेग्लिजिबल मान्दाखेरि नेग्लिजिबल गर्दाखेरि यति मागिरह्यो हामीसँग यो हामीले इक्वेसन 1 मा चाहिँ यो भ्यालु राख्यो r minus r यो भ्यालु चाहिँ इक्वेसन 1 मा राख्दाखेरि इक्वेसन 1 मा राख्दा हामीसँग यहाँ इक्वेसन 1 रहेको छ सो यसमा भ्यालु राख्दाखेरि कति भ्यालु आयो हाम्रो इन्टरेक्सन यति भ्यालु आयो सो अब यसपछि t इक्वल टु माइनस jd स्क्वायर r क्यूब btx dy btx dy so f I 1 t equal to यसलाई साइलन नट f Hamiltonian prime 0 इनिशियल र फाइनल स्टेट को सो यसको माइनस जे स्क्वायर बाई r क्यूब यो भनेपछि btx f I त्यसपछि dy f I सो यति भयो अब p f I भनेपछि transition probability equal to 1 by h cut square minus infinity to infinity minus z square zr square r cube vtx f I plus dy f I into minus omega e power omega f I t अनि यो dt को स्क्वायर अब यो मान्छे भएर z dt को होल स्क्वायर हुन्छ यो ओड को कारणले के भयो 0 भयो अब बाँकी हामीसँग के छ माइनस इन्फिनिटी टु इन्फिनिटी dy f I v स्क्वायर t स्क्वायर प्लस d स्क्वायर रुट 3 बाइ 2 इन्टु dt अब यसको डेरिभेटिभ गर्दाखेरि अब लेट vt इक्वल टु d tan थीटा vt इक्वल टु d tan थीटा सपोज गर्दाखेरि अब v dt इक्वल टु कति हुन्छ अब यसको गर्दाखेरि d sec स्क्वायर tan थीटा को डेरिभेटिभ sec स्क्वायर थीटा सो यति आयो त्यसपछि d थीटा अब यहाँ भ्यालु पुट गर्दाखेरि 2dy y f I रहेको छ 0 to pi by 2 लिँदाखेरि यो हुन्छ dy v 2dy f I 0 to pi by 2 1 by v d स्क्वायर sec थीटा into d थीटा sec थीटा into d थीटा दुईटा क्यान्सल भइसक्यो कि नाउ 2dy f I equal to 1 by v d स्क्वायर 0 pi by 2 त्यसपछि भनेपछि 1 by sec थीटा हुन्छ cos थीटा हुन्छ अब यसको एन्टी डेरिभेटिभ कति हुन्छ cos को हुन्छ sin सो 1 by v d स्क्वायर भनेपछि sin थीटा 0 to pi भ्यालु राख्दाखेरि 2d सो यति बाँकी अब नाउ ट्रान्जिसन प्रोबेबिलिटी सो अब ट्रान्जिसन प्रोबेबिलिटी निकाल्दाखेरि ट्रान्जिसन प्रोबेबिलिटी पर युनिट WFI निकाल्दा WFI भनेपछि हाम्रो प्रोबेबिलिटी एटम टु गेट एक्साइटेड इज सो यसको NA यो भने नम्बर डेन्सिटी PFI इन्टु DA सो NA बाहिर आयो यो भनेपछि PFI कति छ हाम्रो यो यति छ v स्क्वायर अब यसलाई इन्टिग्रेसन 0 to BWFI को रेस्पेक्टमा 1d d इन्टु t यति छ
that is यो भनेपछि यतिको log x को 1 by x को एन्टिडेरिभेटिभ के हुन्छ log x, so 8 n z square e power 4 by z square b square एनसी log n अनि भ्यालु राख्दाखेरि b wfi, that is okay. So v equal to wfi गर्दा t equal to d by v is less than equal to w by fi, that is d by v 1 by fi is maximum. Thank you so much.